हेलो नमस्ते वेलकम सबैजनालाई मेरो अर्को भिडियोमा र आज म तपाईँहरूलाई हाम्रो विराटनगरको ऐतिहासिक एसियाकै सेकेन्ड रथयात्राभन्दा एक दिन अगाडि महोत्सव जुन भइरहेछ हाम्रो कृष्ण जन्माष्टमीको महोत्सव त्यो भिडियो लिएर आएको छौँ आज हामी। प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, केही फिडब्याक छ भने फिडब्याक दिनुहोस्। राधा कृष्ण मन्दिर विराटनगर तिनपनीमा जुन छ त्यसकै आज कृष्ण जन्माष्टमीको उपलक्ष्यमा यहाँ महोत्सव भइरहेछ र हेर्दै हुनुहुन्छ मन्दिरको पर्दा लागिरहेछ। अहिले अब हाम्रो कृष्णजीको जन्म भएपछि मात्र पर्दा खोलिन्छ। त्यस्तै अब यो हाम्रो हलमा यहाँ भजन भइरहेछ, भजन कीर्तनहरू, धेरै श्रद्धालुहरू, हाम्रो विराटनगरको धेरै श्रद्धालुहरू आउनु भएको छ यहाँ जन्माष्टमी हेर्न, महोत्सव हेर्न। र अब केही क्षणमा हाम्रो यहाँ कृष्णजीको जन्म हुन्छ, त्यही भएर भिड हेर्दै हुनुहुन्छ। यहाँ हाम्रो सुरक्षाकर्मीहरूलाई पनि खटाइएछ भिड। नाच्ने मान्छेले पनि नाच्नुपर्छ, हामी नाच्दा नाच्दा थाकिसक्यो, हामी साथीहरू छौँ तिनजना, नाच्दा थाकेर पसिनै पुऱ्याइरहेछ। यो भजन नै भगवान्को भजन यस्तो हुन्छ कि भित्रबाटै डान्स गर्ने नाच्ने मन आउँछ कि हेर्नु। हाम्रो श्रद्धालुहरू, हाम्रो दिदी बहिनीहरू, आन्टीहरू कति नाच्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ भजनमा सबैजना। र हाम्रो भोलि जुन रथ हुन्छ त्यसभन्दा एकदिन अगाडिको कार्यक्रम हो यो। हाम्रो भोलि रथ पनि एसियाकै ठुलो हुने गइरहेछ, हाम्रो एसियाको पहिलो भनेको जगन्नाथपुरीमा र अहिले सेकेन्ड हाम्रो यो विराटनगर। बजायो मेरो मदन गोपाल हो, मुरली बजायो मेरो मदन गोपाल, छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटो सो मेरो मदन गोपाल हो, छोटो सो मेरो मदन गोपाल। हाम्रो विकासजी यहाँ डान्स गर्दा गर्दा थाकिसक्नु भएको छ, पुरै पसिना निस्किँदैन हाम्रो विकासजीको। त्यस्तै अनि हाम्रो पनि भजनमा, भजन सन्ध्यामा डान्स गर्दा गर्दा पसिना निस्किन्छ, सबै सरकारले भइरहेछ। हाम्रो यहाँ लाखे पर्फर्मेन्स भइरहेछ, लाखेको हेर्दै हुनुहुन्छ यहाँ, एकवटा होइन दुई दुईजना लाखे बनेर हाम्रो यहाँ डान्स गर्दै राधा कृष्ण मन्दिर अगाडि। अब हाम्रो केही मिनटमा हाम्रो कृष्णजीको यहाँ जन्म हुन्छ, त्यही भएर श्रद्धालुहरू पुरै
जोसले यहाँ राधे कृष्ण गरिराख्नुहुन्छ। सबैजना हात माथि गएर राधे कृष्ण राधे राधे भन्दै अब केही मिनटमा हाम्रो यो मन्दिरको गेट खुल्नेछ र पर्दा पनि त्यसै गरी हाम्रो यहाँ कृष्णजीको जन्म भइसकेको छ र तपाईँलाई म आफ्नो रथ देखाउँदैछु जुन रथ 2 वर्ष निस्किएन कोरोना पेन्डेमिक कारणले सानो रथ निस्किरहेको थियो निस्किन निस्क्यो तर सानो रथ निस्क्यो तर यो हाम्रो एसियाकै 2 नम्बरमा रथयात्रा पर्छ कृष्ण जन्माष्टमी विराटनगरको। थ्याङ्क यू फर वाचिङ माई फुल भिडियोज। प्लिज सब्सक्राइब एन्ड प्रेस बेल आइकन। थ्याङ्क यू सो मच।